अहिले म यति बेला धरानबाट ठ्याक्कै डाँडा बजार आइपुगेको छु र डाँडा बजारबाट अलिकति तल सानो एउटा गाउँमा सानो कार्यक्रम भएको हुनाले चाहिँ म दाजुहरूसँग जाँदैछु र त्यहाँको दृश्यहरू पनि म खिचेर तपाईँहरूको माझ ल्याउने छु है। ल है म चाहिँ आज यो ठ्याक्कै भेटारदेखि डाँडा बजारसम्म आइपुग्दाखेरि यो डाँडा बजारको यो पार्कमा उहाँको बुवाको यो स्ट्याचु हो। अनि आज चाहिँ युकेबाट उहाँ आउनुभएको छ र यहाँ आफ्नो बुवाको पार्कमा के कस्तो छ भनेर चाहिँ उहाँले एउटा निरीक्षण गर्न भनेर चाहिँ हामी एकछिन रोकेका हौँ। यो डाँडा बजार अहिले धेरै विकास हुँदैछ। यहाँनिर बाटोघाटो निकै ठुलो भइसकेको छ। अस्तिभन्दा धेरै विकास भएर चाहिँ राम्रो बनाइसकेको रहेछ। उहाँ दाजु चाहिँ उहाँको बुवाको यो मूर्ति अनि उहाँको बुवाको नाममा चाहिँ बनाइएको एउटा सानो पार्क। आज यो थेगिमहरूको पञ्चोलीमा चाहिँ यो राँगालाई चाहिँ ढाल्नको लागि तयारी गर्नु हुँदैछ। ल यो चाहिँ बेगना भन्ने ठाउँ, यो डाँडा बजारभन्दा अलिकति तल यो गाउँमा म आइपुगेको छु आज। नमस्ते। के अब यसलाई दिन आँट्नु भएको? ल नहेर्ने सबैजना डराउँदो रहेछन् हौ हेर्नु चाहिँ। यो पञ्चौली आज कार्यक्रम यहाँ हाम्रो थेगिम परिवारको उहाँ दाजुलाई मैले लिएर आएको र यहाँ हाम्रो अहिले राँगालाई चाहिँ ढाल्ने अवस्थामा चाहिँ यहाँनिर पुरा तयारी। ल यो चाहिँ थेगिमहरूको गाउँ बेङ्ना भन्छ। यो 24मा पर्दछ, यो धनकुटा जिल्लाको। अनि दाजु यो जुन चाहिँ भवन छ नि, यो भवनको बारेमा सानो एउटा टिप्पणी दिनुहोस् न। यो धन्यवाद, नमस्कार हजुर। यो भवन चाहिँ निकै विशाल छ। अहिले यो क्षेत्रको पनि अब ऐतिहासिक घर मानिन्छ। यो कति वर्ष अगाडि बनियो? अनि भन्न चाहिँ 200 वर्ष अगाडि बनेको हो, तर हिसाब गर्दाखेरि 200 वर्ष अलिक नपुग्ने देखिन्छ। तर पनि अब मानौ यो 200 वर्ष छ। अनि यो निर्माण चाहिँ अब एमपी भने मेम्बर अफ पार्लियामेन्ट दगल सिंह सेन लिम्बू हुनुहुन्छ। उहाँको पनि बाजे भनेको महाशेर लिम्बू हो उहाँको नाम। उहाँ चाहिँ सुब्दार हुन्थे, नेपाली सैनिकको सुब्दार हुन्थ्यो उस्केरको। अनि यो घर चाहिँ झिउटीको बनेको छ। अनि जनसिंह काकाले भन्दै हुन्थ्यो अस्ति, यो घर प्रेमसिंह काकाको निधन पछाडिको भेटघाटमा भन्दै हुन्थ्यो, यो चाहिँ सरकारी व्यक्तिहरूले मात्रै यो खालको घर बनाउनु पाउँथ्यो। सरकारको सिन्दुर प्रेरण गरेको, अर्थात् सरकारी जागिर जसले खानुहुन्थ्यो उहाँहरूले मात्रै यस्तो प्रकारको घर बनाउने अनुमति थियो अरे त्यसखेर, त्यो समयमा। हजुर, राणाकालमा। अनि त्यसखेर यो बनेको। अनि यस्तो छ। यो चाहिँ भन्न चाहिँ 200 वर्ष भन्छ, तर अब यो तथ्याङ्कीय गणना गर्दाखेरि अब एउटा व्यक्तिको पुस्ता गणना गर्दा 30 वर्ष या 25 वर्ष गणना हुन्छ। अनि गर्दाखेरि 200 वर्ष अलिकति नपुग्ने हो कि भन्ने देखिन्छ। तर पनि अब सामान्य मान्यता चाहिँ हाम्रो मान्यता 200 वर्षभन्दा अलिक बढी छ भन्ने मान्यता छ हाम्रो चाहिँ, होइन? यस्तो छ। हस् त, हजुरले यो सानो जानकारी दिनुभएकोमा हजुरलाई धन्यवाद। र म आज यो सानो भवनको बारेमा उहाँबाट जानकारी तपाईँहरूलाई दिइसकेको छु। र यो चाहिँ थेगिम परिवारहरूको एउटा पुर्खौली एउटा घर, एउटा भनौँ न, उहाँले सम्पूर्ण कुराहरू भनिसक्नु भएको छ र बुझिसक्नु भयो होला तपाईँहरूले। भन्दै म यो सानो भिडियोलाई यहाँ तपाईँहरूको माझमा ल्याएर राख्दैछु र हेरिदिनु होला। मन परेको खण्डमा मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। र मेरो युट्युब च्यानलको नाम चाहिँ जिमी डेली भ्लग छ। तपाईँहरूले सर्च गरेर राम्रोसँगले हेर्न सक्नुहुनेछ र भेट्नुहुनेछ मेरो भिडियोहरू। म कहाँ गएँ, कहाँ के गर्दैछु, सम्पूर्ण कुराहरू म यहाँ चाहिँ मैले कैद गर्दै मैले चाहिँ युट्युबमा हाल्ने गरेको छु। हस् त, हेर्दै जानु होला यो मेरो भिडियो। गाउँघरतिर गइयो भने पुरानो घरमा यस्तो खोपाहरू बनाइएको हुन्छ
र यस्तो किसिमको ढोकाहरू अर्ग्यानिक बाजेहरूले बोजूहरूले र हाम्रो पितृले युज गर्नुभएको यस्तो किसिमको सिस्किनीहरू र यस्तै छ है पुरानो जमानाको झ्याल ढोकाहरू अनि भर्याङ